नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इश्यू अफ द डेमा। म रोहन श्रेष्ठ। इश्यू अफ द डेको आजको यस श्रृङ्खलामा हामी नेपालको जलस्रोत अझ पञ्चायतदेखि गणतन्त्रसम्मलाई हेर्ने हो भनेदेखि जहिले पनि नेपालको जलस्रोत एउटा सत्ताको भर्याङ बनेको जस्तो आम सर्वसाधारणहरूले आम नेपालीजनले महसुस गरिरहेको अवस्था रहेको छ। अझ केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण हुँदाखेरि पानी और जवानी एक जग्गा नै टिक्ती भन्ने जस्तो उहाँको अभिव्यक्तिले यसलाई आखिर भारतले के चाहन्छ भन्ने किसिममा पनि थुप्रै प्रश्न चिन्हहरू रहेको पाइयो। यिनै सेरोफेरमा रहेर आखिर के छ त नेपालको जलस्रोत, नेपालको जलस्रोतभित्रको चक्रव्यूह के छ, यिनै सेरोफेरमा रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग पूर्व सचिव त्यस्तै गरेर स्वतन्त्र अध्येता द्वारिकानाथ ढुङ्गेल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद द्वारिका सर। यो चक्रव्यूहमा नेपाल हामीसँग अगाडि पनि छ, नेपालको जलस्रोत यो विभिन्न चक्रव्यूह विभिन्न कालखण्डमा अघि भूमिकाको दौरानमा पनि भने जलस्रोत जहिले पनि राजनीतिक एउटा एजेन्डाको रूपमा रह्यो, त्योदेखि बाहेक आएर मित्र राष्ट्रहरूले पनि हाम्रो जलस्रोतलाई त्यही अनुसारले हेर्ने, यहाँले मिहिन ढङ्गबाट विश्लेषण गर्दै मिहिन ढङ्गबाट संश्लेषण गर्दै चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने पुस्तक चाहिँ अगाडि सार्नु भएको छ, लेख्नु भएको छ। के छ सर यसमा त्यस्तो, के छ चक्रव्यूहमा? धन्यवाद मौका दिनुभयो। हिजो मात्रै यो पुस्तक लोकार्पण भएको हो। तपाईँको प्रश्न यसमा के छ भन्ने कुरामा मैले निजामती सेवामा रहँदा म निजामती सेवाको प्रशासन समूहमा थिएँ 2027 सालदेखि 55 सालसम्म, र त्यस क्रममा नियमित प्रक्रिया अन्तर्गत नै म 52 साल कार्तिक महिनादेखि 55 साल वैशाखसम्म जलस्रोत मन्त्रालयको सचिव भएर काम गर्ने मौका पाएँ। त्यस क्रममा मैले त्यस अवधिमा मैले महाकाली सन्धि, भारतसँगको महाकाली सन्धि, भारतसँगै ऊर्जा व्यापार सम्झौता, अनि नेपाललाई स्वर्ग बनाइदिन्छु भनेर आएको अमेरिकी बहुराष्ट्रिय कम्पनी कर्णाली चिसापानी आयोजना 800 मेगावाटको कर्णाली चिसापानी आयोजना विकास गरेर नेपाललाई स्वर्ग बनाइदिन्छु भनेर आएको एनरोन अमेरिकी कम्पनी, त्यो र अर्को अस्ट्रेलियन स्नोई माउन्टेन कर्पोरेसनले पश्चिम सेती आयोजनाको विकास गर्छु भनेर पहिले नै गिरिजाप्रसाद कोइरालाको पहिलो सरकारको समयमै लिएको लाइसेन्सको आधारमा अब हामी आयोजना विकास गर्छौँ, हामीलाई आयोजना विकास सम्झौता चाहियो, निर्यात अनुमति सम्झौता चाहियो भनेर आयो, त्योसँग जुझ्नु पर्यो। अर्कोतिर नियमित रूपमा विद्युत प्राधिकरण सचिव, विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष हुन्छ, मैले 2.5 वर्ष त्यसको सञ्चालक भएर पनि बसेँ। अर्को कुरो, पञ्चायतकै बेलादेखि जलस्रोतको क्षेत्रमा रणनीतिक सुझाव दिन को लागि गठन भएको जल तथा शक्ति आयोग, त्यसको बेला बेलामा नाउँ परिवर्तन भएको छ, त्यो आयोग मन्त्रालयभित्रै छ। त्यो आयोगको स्थापना गर्दाको अवस्था होइन, स्थापना गर्दाको आकाङ्क्षा र म हुँदा कस्तो थियो, त्यस्तै गरिकन हाम्रो देशमा धेरै हिमतालहरू छन्, त्यो हिमतालहरूमध्ये ती फुट्छ, फुटेपछि तल्लो तटीय क्षेत्रमा असर गर्छ भन्ने भनाइ छ, छोर होल्पा अरू लगायतका, त्यसमा अचम्मको मलाई मेरो मौका अवसर हो, मैले मेरो लागि नेदरल्यान्डका तत्कालीन युवराजले नेपालको छोरोल्पा फुट्दैछ, फुट्ने सम्भावना छ, त्यसले तलका तामाङ बस्तीलाई असर गर्छ, र त्यति मात्रै होइन खिम्तीलाई पनि असर गर्न सक्ने सम्भावना छ। यस विषयमा हामीले सहयोग दिन खोज्दाखेरि नेपाल सरकार त्यति गम्भीर देखिएन, के भएको हो यो बुझिदिनु पर्यो भनेर तत्कालीन विश्व ब्याङ्कका अध्यक्ष उल्फेन सङलाई लेखेको चिठी,
उहाँले काठमाडौँको प्रतिनिधिलाई अध्ययन गर्न लगाएको र यहाँबाट अध्ययन गरेर प्रतिवेदन पठाएको रमाइला घट ती चिट्ठीहरू दुई त्यो चिट्ठी मेरो विचारमा नेदरल्यान्डका तत्कालीन राज युवराज नेपाल नेपालका युवराज वीर दिपेन्द्रलाई पठाए जस्तो लाग्छ त्यो के भएको हो भनेर सायद हाम्रो मन्त्रालयमा आयो र मलाई मन्त्रीले पढ्न दिनुभयो मौका रमाइला ती घटना त्यस्तै गरिकन जलस्रोत राष्ट्रिय जलस्रोत रणनीति बनाउने पनि मेरै बेलामा सुरु गर्नु पाएँ र अनि अरुण फर्किएको बेला थियो अरुण फर्किएको र त्यसको त्यसमा त्यसमा त्यसको लागि छुट्याएको पैसा ऊर्जा विकास कोष स्थापना गर्ने भनेर विश्व ब्याङ्कसँग कुरा भइरहेको थियो अनि सूर्य शेरबहादुर देवबाजीकोले नेतृत्व गर्नुभएको संयुक्त सरकार थियो त्यो सरकारले को समयमा पशुपति शमशेर राणा जलस्रोत मन्त्री हुनुहुन्थ्यो उहाँहरूले यो फेरि अरुण फर्काउने प्रयास गर्नुभएको थियो त्यसबारेमा भएका घटनाक्रम र त्यसमा विश्व ब्याङ्कले अब अरुण सिद्धिसँग छोडा ऊर्जा विकास कोषतिर लाग भनेर लेखेको चिठी र हामीले फेरि फर्काउन खोजेको प्रयास र त्यति मात्रै होइन बेलायतका बेलायत स्थित पशुपति राणाज्यूको साथी मार्फत पनि उहाँले प्रयास गरेका कुरा र अनि ऊर्जा विकास कोष गठन गर्दाखेरि विश्व ब्याङ्कका प्रतिनिधिहरूसँग परेको कुराकानी भएका कुराकानी र अनि तल्लो तटीय राष्ट्रलाई असर पर गर्ने गरिकन सहयोग उपलब्ध गराउन गाह्रो हुन्छ भन्ने विश्व ब्याङ्कको धारणा यी सब मैले त्यही बेला बिहोर्नु पर्यो अनि मन्त्रालयको कार्यक्रम मन्त्रालयको दैनिक कार्यक्रम त दैनिक प्रशासन त चलाउनु पर्यो त्यो चलाउँदाखेरिका विभिन्न घटना गर्नुपर्ने नगर्नुपर्ने कुराहरू अनि मन्त्रालयको प्रतिनिधित्व गरेर विदेशमा जाँदाखेरिका संस्मरणहरूलाई महत्त्वपूर्ण दस्तावेजको अन्त्यमा म तपाईँलाई आज तपाईँ मार्फत सम्पूर्ण महाकालीवासीहरूलाई नमन गर्दै भन्न चाहन्छु मलाई महाकालीसँग जोड्न कुन बेला म पुगेँ भने दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर 36 देखि 38 सालमा काम गरेको थिएँ त्यो क्रममा मैले अनि 38 सालमा अस्थायी बढुवा भएर म काठमाडौँ आउँदा मलाई महाकाली छुट्यो भन्ठानेको थिएँ फेरि यो 52 साल कार्तिक मङ्सिरमा फेरि म महाकालीसँग जोडिन पुगेँ त्यही महाकालीको कारणबाट पशुपति शमशेर राणाजीसँग जोडिएको नाताको कारणबाट फेरि म सरकारबाट मलाई एक निक्लिन बाध्य भएँ 55 अनि पछि फेरि यो नयाँ नक्सा निकाल्ने क्रममा सामाजिक अभियन्ता भएर काम गर्दै हिँड्दा पक्राउ खाएँ पक्राउ गर्ने सरकार ओलीजीको सरकार थियो यी सबै कुराहरूलाई मैले आफ्ना नितान्त अनुभव भोगेका देखेका अनुभव गरेका कुराहरूलाई भविष्यको पुस्तालाई विशेष त अनुसन्धान र भविष्यका पुस्ताले कुनै कालखण्डमा 2.5 वर्षको अवस्थामा जलस्रोतको क्षेत्रमा के भएको रहेछ र त्यो काम गर्ने मान्छेले के भोगेको रहेछ उसले कसरी बेहोरेछ भन्ने कुरा त्यसको सन्दर्भ सूचीसहित यसमा फ्याक्ट्सहरू पनि राख्नुभएको छ अथवा नितान्त तपाईँको व्यक्तिगत विचार आउँदैछु अनि त्यसपछि मैले त्यो जुन कुराहरू छ तथ्यगत रूपमा पाठ टिप्पणीमा तिनलाई प्रमाणीकरण गर्दै त्यसपछि झन्डै 57 पृष्ठको मेरो सन्दर्भ सूची त्यसपछि 25 अनुसूचीहरू र त्यसबेलाका फोटोहरू सहित राखेर यो ग्रन्थ मैले मूलत अहिलेको नयाँ पुस्ताले जलस्रोतको बारेमा जान्न चाहेमा त्यो बेला के भएको रहेछ र भविष्यको पुस्ताले यो हामी यो संसार छोडिसकेपछि पनि कुनै कालखण्डमा के भएको रहेछ भन्ने जान्न पाउन् त्यति मात्रै होइन मेरो दृष्टिकोणमा रेफरेन्स मेटेरियलको रूपमा चाहिँ यो रहन्छ मेरो दृष्टिकोणमा जलस्रोतको क्षेत्रमा के गर्दा मुलुकलाई हित हुन्छ भन्ने कुरा नीतिगत कुरा अनि संरचनागत कुरा गैर सरकारी क्षेत्रले कसरी सहयोग गर्न सक्छ प्राज्ञिक क्षेत्रले कसरी सहयोग गर्न सक्छ भन्ने मेरो त्यो मेरो परिषद यो जम्मा 49 परिषद छ त्यसमा 48 परिषद जस्तो लाग्छ त्यसमा मैले केही दृष्टिकोण र सुझाव प्रस्तुत गरेको छु त्यो सुझाव मात्रै पढिदिएको खण्डमा पनि म अनुगृहित हुने थिएँ धन्यवाद
द्वारका सर तपाईले नि यो आफ्नो यो चक्रव्यूहमा नेपालको जलस्रोत भनेर त्यसको सिनप्सिस के रहेको छ भनेर त भन्नुभयो तपाईले कुरा इंगित गर्नुभयो महाकाली मैले महाकालीमा अलिकति प्रवेश गर्न चाहे महाकाली भित्र त्यस्तो के रहेछ जसको कारणले गर्दाखेरि कुनै समय तपाई भित्र छिर्नुभयो त्यसपछि फेरि तपाई बाहिर निस्किनको लागि बाध्य हुनुभयो भन्ने किसिमको तर्क पनि तपाईले राख्नुभयो यही महाकालीलाई लिएर विभिन्न विषयमा विभिन्न चरणहरूबाट विभिन्न सरकारहरूबाट विभिन्न किसिमका कुराहरू आउँछ त्यो महाकाली भित्र के रहेछ यो किताबमा त्यो मात्रै त छैन मैले अलिकति त्यसमा चाहिँ आम पब्लिकको चाहिँ जिज्ञासा भएको कारणले तपाईलाई अर्को पनि आज म खोल्ने अनुमति चाहन्छु जुन बखतमा मलाई जलस्रोत मन्त्रालयमा सरुवा गरियो त्यस बखत मन्त्रालयभित्रका मित्रहरूले तिनीहरूलाई म धन्यवाद दिन्छु नमन गर्छु उहाँहरूले के भन् उहाँहरूलाई के परेको थियो भने एउटा जिन्दगीभर स्थानीय प्रशासन अथवा विकास प्रशासनमा काम गरे मान्छे लाई एउटा अनुभवी व्यक्ति हटाएर पशुपति शमशेर राणाले ल्याए ल्याउनु भयो हेरौँ न यिनले के काम गर्छन् भनेर भन्ने किसिमको त्यो भान परेको थियो एउटा कुरो त्यसैले पशुपति शमशेर राणालाई मलाई सरुवा गर मलाई सचिवको रूपमा ल्याउँदाखेरिको उहाँले डिफेन्ड गर्नु परेको घटना म अहिले पनि सम्झन्छु उहाँले के भन्नुभयो भने यो व्यक्ति अनुभवी छ किनभने यसले दार्चुलाको सिडिओ भएर काम गरेको छ म त्यो बेला मनमा नै हाँस्दै थिएँ मन्त्रालय जलस्रोतको हाँक्नु छ अनि त्यसपछि उहाँले सिडिओको रेफरेन्स दिँदै हुनुहुन्छ तर केही दिन मलाई गाह्रो भयो साथीहरूको सहयोग लिएँ साथीहरूलाई ले मलाई अविश्वास यो यसले गरी खान्छै खाँदैन भन्ने पनि परेको थियो अब त्यस्तो अवस्थामा म प्रवेश भएर महाकालीकै कारणबाट निस्किएको हुँ मन्त्रालयबाट म चाहिँ एक वर्ष अगाडि निस्केँ किन महाकाली यति ठुलो विषय बनिरहेको छ हाम्रो मुलुकको लागि भन्ने कुरा तपाईँको त्यो अनुभवले चाहिँ के बताउँछ त्यही म के कुरा चाहिँ जोडिँदो रहेछ त्यो के भएको हो त कथा लामो हुन्छ मैले तपाईँबाट सिनप्सिसमा चाहेको कुरा के हो म मन्त्रालयमा मेरो सरुवा हुँदा संयुक्त सरकार थियो नेपाली कङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टी र त्यो सरकारले त्यो सरकारको नेतृत्व शेरबहादुर देउवाजीले गर्नुभएको थियो अहिले उहाँ हुनुहुन्छ र त्यसमा नेतागणले के निर्णय गरेर रहेछ भने टनकपुरको मुद्दा टुङ्ग्याउने भनेर किनभने त्यो टनकपुरको मुद्दा कस्तो मुद्दा हो भने यसमा अलिक छोटकरीमा महाकालीसँग सम्बन्धित महाकाली सीमा अब यसमा विवाद छ यो 1816 सुगौलीको सन्धिको धारा 5 अनुसार पश्चिम नेपालको पश्चिमतर्फको सिमाना महाकाली नदी हो यसमा केही मित्रहरू महाकालीको पुरै नेपालको पर्छ भन्ने छन् केही चाहिँ नि 20 धार पर्छ भन्ने छन् यो विवादमा म पस्दिनँ यो चाहिँ नि निर्क्योल हो यो विषय विवाद हुँदैरहोस् होइन विवाद भइरहोस् तर म जहाँ मैले के मात्रै महाकालीसँग जोड्न चाहेँ भने 1920 पहिलोचोटि नेपाल सरकार र ब्रिटिस भारत सरकारको बिचमा शारदा नहर बनाउँदाको क्रममा त्यो शारदा नहरको लागि संरचनाको लागि नेपालको जमिन चाहिएको थियो त्यसको अनुरोध तत्कालीन महाराज चन्द्र शमशेरलाई ब्रिटिस सरकारले गरेपछि 4 वर्षको निगोसिएसनपछि हामीले जमिन दिएका हौँ त्यो शारदा बाँधको संरचनाको लागि बुझ्नुभयो एक दुई त्यस त्यो पहिलो सन्धि हो दोस्रो भएको के भयो भने त्यस अन्तर्गत शारदा बाँध 1920 बन्न सुरु भएर 1928 चालु हो अब भारतले के भयो भने त्यो बाँध पुरानो हुँदै गइसकेपछि भारतले त्योभन्दा माथि नयाँ एउटा बाँध बनाउन चाह्यो र उसले त्यो बाँध बनाउँदाखेरि त्यो चिठी नै छ त्यो दस्तावेजै छ त्यो दस्तावेज त्यो दस्तावेजको रेफरेन्स यहाँ छ राखेको छु मैले त्यो बाँध भन्दा माथि आउन चाहियो माथि उसले के भन्दैछ अझै माथि आउन चाहियो माथि प्राविधिकहरूले के भन्दै त्यो त्यो बाँध त अब त्यसको अवधि त सिद्धिने हो नि त होइन प्राविधिकहरूले के विचार गरे भने अब हामीले माथि पनि एउटा बाँध बनाउनु पर्छ तर नेपालसँग नसोधिकन नेपालसँग नसोधिकन बनाउनु पर्छ भन्ने दृष्टिकोणबाट
उनीहरूले टनकपुरलाई पावर प्रोजेक्टको रूपमा सुरु गर्यो, यो अध्ययन गर्यो र 90 यिनीहरूले सम्पन्न गरेका छ 90-91। त्यस बखतमा के भयो भने त्यो बाँध बनाउँदा महाकाली फर्काउँदा त्यो बाँध बनाउने क्रम पहिलो त सीमा नदीमा बाँध बनाउँदा अथवा संरचना बनाउँदा नजिकको सम्बन्धित राष्ट्रलाई जानकारी दिएर उसको सहमति लिएर गर्नु, भारतले त्यो गरेन भन्नु भएन के, त्यो नगरिसकेपछि उसले के गर्यो भने बनायो अनि त्यो बनाउने क्रममा नेपालको ब्रह्मदेव मण्डी भन्ने ठाउँमा क्षति पुगेको छ है। त्यसपछि अनि त्यहाँबाट आएर उसले त्यो महाकाली त्यो टनकपुर बाँधको बनायो, टनकपुर बाँधको पानी पुरै आफ्नै तर्फ लैजान खोज्यो। त्यस बेलाको सरकारले त्यस बेला पञ्चायतकै व्यवस्थाको सरकारले त्यो कुरालाई यो त भएन, शारदा को ट्रिटी अनुसार त्यो महाकालीमा खसेर शारदा अन्तर्गत हामीले सुविधा पाउनुपर्छ भन्ने र आफ्नो तरिकाले विरोध जनाएको देखिन्छ कि। र उसले बनाए, बनाइसकेपछि बहुदल आइसक्यो अनि त्यो बखतमा उनीहरू नेपालबाट कस अनि टनकपुर बाँधको संरचनाको टनकपुर बाँधबाट अधिकतम फाइदा लिनको लागि बायाँ तटबन्धलाई नेपालको उचो भागमा जोड्नुपर्ने थियो, हेर्नुहोस् है, त्यसपछि फेरि त्यहाँ नेपालको जमिनको उचो भागमा जोड्नुपर्ने आवश्यकता भयो, खोज्दै खोज्दै आयो उनीहरूले त्यो। अनि त्यस बखतमा अब नेपालको त्यस बेला नाकाबन्दी भयो, त्यो पुरानो कथा भयो, नेपालमा परिवर्तन भयो, यो मानेमा नेपाल कमजोर भएको हो, यो नेपाललाई केलाउने हो भने नेपाल कमजोर भन्दा पनि आफ्नो तरिकाले उठाइरहेको देखिन्छ है, त्यो छैन देखिन्छ नेपाल आफैले आफैले त्यो यो यसले असर गरेछ हामीलाई पनि अप्ठ्यारो पार्छ यसमा यो विषय उठाइरहेको देखिन्छ, त्यो विभिन्न सरकारी स्तरको छलफलको दौरानमा नेपालले उठाएको देखिन्छ, नेपालले उठाएको देखिन्छ तर उतातिरबाट अपील गरेको अवस्था देखिन्छ, आफ्नै तरिकाले हामीले नेगोसिएसन आफ्नै तरिकाले बढिरहेको थियो, आफ्नै तरिकाले बढिरहेको छ। यसै विषयमा थप कुरा गर्नेछौँ, तपाईँले इम्पोर्टेन्ट यति बेला चाहिँ यो नेपाल आफै पनि यो जलस्रोतको हिसाबले हेर्ने हो भने भारतबाट त्यस्तै गरेर अमेरिकनहरूले पनि नेपाललाई चाहिँ स्वर्ग बनाइदिन्छु भन्ने किसिमका स्टेटमेन्ट लगायतका कुराहरू फेरि जोड्ने, यो मेरो शब्द हो, मेरो शब्द हो, किनभने अब 10,000 त्यही हेरेर नै नेपाललाई चाहिँ स्वर्ग बनाउने कुराहरू गर्छ नि, यही विषयमा कुरा गर्नेछौँ, यिनै विषयमा कुराकानी गर्नेछौँ तर एकैछिनको ब्रेक पछि। धन्यवाद। ब्रेक पछि पुनः स्वागत छ, आज हामीसँग हुनुहुन्छ द्वारकानाथ ढुङ्गेल। ढुङ्गेल सर पुनः स्वागत छ, धन्यवाद। ढुङ्गेल सर, अघि हामीले कुरा गरिरहेका थियौँ महाकाली किन यति धेरै, त्यसको चाहिँ अलिकति सिनप्सिसमा चाहिँ कुरा गरौँ। धन्यवाद। त्यो उनीहरूले बनाइसकेपछि नेपालको उच्च भागमा जोड्नु पर्यो, त्यस बेला अनि बौद्धल आइसकेपछि भारतीय प्रधानमन्त्रीले नेपाली प्रधानमन्त्रीलाई त्यो अनुमति मागे, कृष्णप्रसाद भट्टराईले दिनुभएन, त्यसपछि नयाँ यो गिरिजाप्रसादको सरकारको पालामा उहाँले अनुमति दिइदिनुभयो, त्यो अनुमति टनकपुरको त्यो नेपाल जोड्ने अनुमति दिइसकेपछि त्यसलाई तत्कालीन संविधानको अनुसार त्यसलाई ऊ गरिदिए अनुमोदन गराए झमेलै हुने थिएन, उहाँले सम्झौता होइन यो गर्नै पर्दैन, त्यत्रो काण्ड भयो, त्यो सरकार गिर्यो त्यही होइन, त्यसैमा त्यसले धेरै हङ्गामा भयो नि। त्यसपछि जुन सरकार आयो यो मनमोहन अधिकारीजीको सरकार बनेपछि त्यो टनकपुरको समस्या मात्रै समाधान गर्ने कि महाकाली भनेपछि उहाँ प्रधान उपप्रधानमन्त्री माधव कुमार नेपाल दिल्ली जाँदाखेरि पुरै महाकालीको सन्धि गर्ने भनेर आइदिनुभयो। पछि मनमोहन अधिकारीजीलेको भारत भ्रमणमा पनि टनकपुरको ड्राफ्ट र महाकालीको ड्राफ्ट लिएर जानुभयो, त्यहीँ त्यो हुन्छ भन्ने थियो, भएन, त्यो सरकार पनि गयो। अनि नयाँ सरकार जुन मैले शेरबहादुरजीको भने त्यो शेरबहादुरजीको सरकारको टाइममा यो अब म जुन बेला प्रवेश भएँ त्यो बेला राजनीति नेतृत्वले महाकालीको सन्धिको प्याकेज भारतलाई दिइसकेका छ, उसले अभिरुचि राखेका छ, त्यस कारण यही गर्ने हो महाकालीको भनेर यो होल महाकालीको सन्धिको प्रक्रिया सुरु भयो। त्यस वखत मैले भनेको हो महाकालीको किन गर्ने टनकपुर मात्रै गरौँ भन्ने भनेको हो, तर अब राजनीतिक नेतृत्व थियो त्यो भनेर मैले उहाँलाई दोष लाग होइन। अनि त्यसले गर्दाखेरि जुन कथा व्यथा सुरु भयो, त्यसको सम्झौता हुने, त्यसपछि त्यो अनुमोदनको प्रक्रिया, त्यसका सब हुँदै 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 फेरि 2-3 सरकार गयो, अनि दोस्रो पटकको गिरिजाप्रसाद कोइरालाको सरकारको टाइममा
यो शैलजा आचार्यजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई मसँग काम गर्न मन लागेन अनि उहाँले मलाई पशुपति शमशेर राणासँग जोडिएको व्यक्ति भनेर उहाँले सर्वा गराउनु हो, मलाई मन लागेन छोडेर हिँडेँ। त्यस कारणले म भन्छु म महाकालीमै जोडिएँ, महाकालीबाटै सरकारी सेवा 11 महिना बाँकी छँदैखेरि तिम्रो जागिर खान्न जे जे गर्छौ गर भनेर छोडेर हिँडेँ, त्यसैले मैले महाकाली त्यसरी ल्याएको। महाकाली त्यस्तै गरेर कर्णाली चिसापानी अनि पश्चिम सेती त्यस्तै गरेर तपाईँले अघि कुराकानीको दौरानमा अमेरिकाले नेपाललाई स्वर्ग बनाइदिन्छु तिम्रो जलस्रोत प्रयोग गरेर तपाईँकै शब्दमा यी कुराहरू गर्नुभयो। साँच्चै भन्छन् पनि त्यस्तै, ए बिजुली बेचेर त नेपाललाई धनी बनाउने रे, बिजुली बेचेर पनि धनी हुन्छ, दुई थरीको तर्क होइन। यी कुराहरूलाई केलाउने हो भने त्यस्तै गरेर तपाईँले चाहिँ नेदरल्यान्डका युवराजले हाम्रा युवराज दिपेन्द्र होइन होइन विश्व ब्याङ्क उप अध्यक्षलाई हेरिदेऊ भनेर लेखेको चिठीको त्यो करेस्पोन्डेन्स अब युवराजले प्राइभेटली पठाइदियो, त्यो सट्टापट्टा भएको। यो विषयहरूलाई हेर्ने हो भनेदेखि विदेशीहरूलाई ल भारतलाई त एक हिसाबले नेपालको जलस्रोतप्रति इन्ट्रेस्ट होला अरे, किनभने बगेर उतै जाने हो होइन पानी, बाहिरको त्यो समाजलाई विश्वलाई पनि नेपालप्रतिको जलस्रोतलाई लिएर यति धेरै इन्ट्रेस्ट किन? हेर्नुहोस् 48 उदारीकरण विश्वव्यापीकरण र हामीले विद्युत क्षेत्र सरकारी क्षेत्रमा मात्रै रहेकोलाई निजी क्षेत्रमा छोडिदिउँ, निजी क्षेत्रमा छोडिदिएपछि त यहाँ यहीँका निजी क्षेत्र पनि आउने भए अनि भारतसँग विद्युत ऊर्जा व्यापार सम्झौता गरेका थियौँ हामीले 52 त्यसपछि त अनि यहाँ अब यहाँका नेताहरूलाई प्रभाव पार्नेहरू त हुन्छन् नि होइन, व्यापारी वर्गको त हित हुन् आफूले हित हेर्ने भयो अनि त्यसपछि ल हामी अमेरिकन कम्पनी ल्याउँछौँ, अमेरिकन हामीले पनि बम्बईमा शेरबहादुरजीको भारत भ्रमणको क्रममा बम्बईमा हामीले प्रेजेन्टेसन पनि गऱ्यौँ नेपालका सम्भावना अनि त्यही क्रममा त्यो एनरोन यहाँ चाहिँ नि ल हामी प्रवेश गऱ्यौँ हामी विकास गर्छौँ भनेर। अब यस विषयमा रमाइलो कथा छ, धेरै लामो छ छोटकरीमा, अनि यो विद्युत यो कर्णाली चिसापानी योजना ठुलो योजना हो, यो विद्युतको मात्रै होइन बहुदेशीय योजना हो, यसले भारतलाई पानी र सिँचाइको सिँचाइ र बाढ नियन्त्रणको फाइदा हुन्छ। दुई देशको बिचमा यही कुरा नमिलेर अड्केर बसेका थियो संयुक्त राष्ट्र सङ्घको सहयोगको अध्ययन गर्दा गर्दै पनि, त्यो स्थितिमा खाली विद्युत बेच्ने विद्युत उत्पादन गर्ने बेच्ने भनेर आएपछि हामी यहाँ उत्साहित भयौँ र यतिसम्म भयो कि चिनमा विद्युत बेच्ने भन्ने कुरा आयो, भारतमा बेच्ने भयो, तर हामीले एनरोन जस्ता संस्थासँग डिल गर्न सक्ने क्षमता छ कि छैन हाम्रो, त्यो हाम्रो हामीले उनीहरूको निगोसिएसन गर्नलाई हामीलाई कस्तो किसिमको सहयोग चाहिन्छ, आर्थिक अरू सबै तयारी हुन्छ नि, त्यो तयारी गराउने तर्फ मन्त्रालयलाई सक्षम गराउने तर्फ भन्दा पनि एनरोल आउने भयो विकास हुने भयो र जलस्रोत मन्त्रालयले भाँजो हाल्यो भनेर यहाँ हल्ला भयो दुनियाँ भयो अन्ततोगत्व र भारतमा हामी भ्रमणमा थियौँ त्यही बखतमा महाकालीको पञ्चेश्वरको डिपिआर भारतीय मन्त्रीले भने खतरनाक यो कम्पनी हो, यसले हाम्रो महाराष्ट्रमा धाबोलमा जुन किसिमको व्यवहार गरेका छ तिमीहरू सतर्क हौ भनेर भने हो हामीलाई भारतीयहरूले भारतीय जलस्रोत मन्त्री मिश्रजीले नेपालका जलस्रोत मन्त्री पशुपति शमशेर राणालाई भनेको हो। पछि यसमा जलस्रोत मन्त्रालय प्रधानमन्त्रीको कार्यालयमा पर्यो कुरा एकदम विरोध, हामीले बाधा गऱ्यौँ या गऱ्यौँ उसो गऱ्यौँ भन्ने, अब यत्रो योजना छ यसमा तत्कालीन संविधान अनुसार 126 धारा आकर्षित हुन्छ कि हुँदैन भनेर सोध्यौँ, त्यसमा पनि जलस्रोत मन्त्री स्पष्ट हामीले उपायनौँ जवाफ पाएनौँ कानुन मन्त्रालय, अन्ततोगत्व फर्केर गयो एनरोन फर्कियो, तर त्यसमा चाहिँ नि त्यस बखतमा जुन किसिमको हामीले यदि नेगोसिएसन पावर मात्रै हो हाम्रो, नेगोसिएसन पावर कमजोर हो किनभने अहिलेसम्मको नेगोसिएसन पावर लगभग त्यस्तै छैन, नेगोसिएसन पावर भन्दा पनि मैले के देखेँ भने एनरोनको हकमा होस् कि पश्चिम सेतीको हकमा होस् हाम मन्त्रालयको जुन क्षमता हुन्छ नि, तपाईँले अरबौँ खरबौँको डिल गर्ने कम्पनीसँग निगोसिएसन गर्दा ब्याकअप स्टक हुँदैन, त्यो ब्याकअप स्टक छ कि छैन, त्यो क्षमता बढाएर हाम्रो देशको बढी हित हुने दृष्टिकोणबाट के गर्नुपर्छ भन्ने सहयोग गर्नु सट्टा गरिहालौँ प्रिप्लानै नगरिकन, प्रिप्लान त त्यसो होइन गरिहाल्नु पऱ्यो भाग्ने भयो,
यतिसम्म कि त्यो बेलाका विद्वान अर्थमन्त्रीहरूले पनि जलस्रोत मन्त्रालयले भगाइदियो एनरोनलाई भन्ने, तर त्यही बखत नेपालको बारेमा अध्ययन बाहिर बसेर अध्ययन गरेका नेपालीहरूले खबरदार यसले तिमीलाई बर्बाद गर्न सक्छ भनेर हो त्यो अडानको कारण। त्यो बेलामा त्यो जोगिएको हो, जोगियो त्यो जोगियो। पश्चिम सेतीकै बारेमा पनि त्यस्तै हो, पश्चिम सेतीकै बारेमा पनि पश्चिम सेतीको स्मेकले जुन शर्त पुरा गर्नुपर्ने थियो पुरा गरेका थिएन, तैपनि उसँग नेगोसिएसन गराउने बाध्यता गराएर त्यसपछि नेगोसिएसनमा जलस्रोत सचिवले विरोध जनायो भनेर प्रधानमन्त्रीलाई चिठी लेखेर हामीलाई त ब्याड भोइसको रूपमा व्यवहार गरियो। काङ्गा मैले त्यसैले यसमा लेखेको छु, काङ्गारुको रिस खेपेँ भनेर कर्णाली चिसापानीकोमा अमेरिकनले मस्तै हेपे हो हामीलाई, तिमीहरू खबरदार हाम्रो किन काम गर्दैनौ। ए बाबा, हाम्रो क्षम हामी काम गर्छौँ, त्यो हाम्रो पनि क्षम हामीले डिल गर्छौँ, हाम्रो अनुसार डिल गर्छौँ तिमीहरूले र क्षमता हामी वृद्धि गर्छौँ, हामी हेरिरहेछौँ भन्ने बित्तिकै हाम्रो आन्तरिक राजनीतिकै नै मारामार भयो। उनीहरूको नकारात्मक दृष्टिकोण मात्रै हुन्छ नेपाललाई हेर्ने, त्यसो यस्तो हो तपाईँले नकारात्मक र के हुँदो रहेछ भने हामीले के विचार गर्नुपर्छ, कुनै पनि विदेशी निकायहरू आउँछ भने त्यो विदेशी निकायको राजदूतावास उसले आफ्नो स्वार्थ हेर्नु ठिक हो, तर त्यो स्वार्थलाई हाम्रो यहाँका राजनीतिक नेतृत्व हामी कर्मचारी वर्गले पनि के हेर्नुपर्छ भने हामीसँग उनीहरूसँग डिल गर्न सक्ने क्षमता छ कि छैन, त्यो डिल गर्ने क्षमता छैन भने हामीले इम्प्रुभ गर्नुपर्छ कि पर्दैन भन्ने कुरा त राजनीतिक नेतृत्वले हेर्नु पऱ्यो नि त। त्यो नहेरिकन खालि त्यो कमिसन एजेन्टहरूको भरमा लागेर अनि यो हुन्छ र ऊ हुन्छ भन्दै गएपछि कसरी हुन्छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, खिम्ती आयोजना बेग्लै हो, खिम्ती आयोजनाको नेपाल विद्युत प्राधिकरणले पिपिए गरेको छ, त्यो नेपाल सरकारले विदेशी पैसामा पिपिए गर्ने भनेर गरेका छ, त्यसको लागि त्यो कम्पनीले जुन किसिमको योग्यता प्राप्त वकिल बाहिर ल्याएर हामीसँग छलफल गरायो नि, त्यो किसिमको क्षमता हामीसँग छ कि छैन भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। त्यसमा कस्तोसम्म लेखिएको छ भने त्यो अन्तर त्यसले पछि त्यो वकिलले खिम्तीमा जो गर्यो त्यही कपी भोटेकोसीमा पनि भएको छ, र त्यो खिम्तीको किताब लेख्ने अड हफम्यानले के भन्छन् भने कपी खिम्तीकै पिपिए छ, तर नेपाललाई उसले आफ्नो हित हेरेर नेपाललाई त्यो पिपिए महँगो गराएको छ भनेर लेखेकै छ। यसरी भनाइको मतलब के हो भने हामीले जब जब यो किन यस्तो हुन्छ भने जब जब कुनै आउँछ पिसमिलमा हेर्छौँ कि, हामीले लङ टर्म दृष्टिकोणबाट हाम्रो जलस्रोतको उपयोगको दृष्टिकोणले विद्युत हो कि पानी हो कि यसको बहुपक्षीय फाइदा छ कि छैन, त्यसपछि हामीले हाम्रो क्षमता कस्तो छ बुझ्नै चाहँदैन, विश्लेषण गर्ने भन्दा पनि कि त्यो मन्त्रालयले गरिहाल्छ, मन्त्रालयले भएकाले मात्रै पुग्दैन, त्यसको ब्याकअप स्टपिङ पनि हुनुपर्छ नि, त्यसको लागि क्षमता बढाउने काम त चाहिने, क्षमता बढाउने कामको कानुन मन्त्रालयले जलस्रोत मन्त्रालयलाई सहयोग गर्नुपर्ला, अर्थ मन्त्रालयले सहयोग गर्नुपर्ला, यी सबैले सहयोग चाहिँ नि पन्छाइदिने। हाम्रो निड चाहिँ के हो सर, हाम्रो जलस्रोत हो कि जलस्रोतबाट अथवा ऊर्जा हो कि अथवा चाहिँ सिँचाइ हो कि, हाम्रो निड चाहिँ के हो? यस्तो हो, त्यो प्रोजेक्ट अनुसार हुन्छ, सानो सानो प्रोजेक्टमा त्यो विद्युत पनि हुनसक्छ आफ्नो, तर ठुल्ठुलो जस्तो भन्यो स्मेकै कुरा, पश्चिम सेतीकै कुरा भयो, अहिलेको बुढीगण्डकै कुरा होला, त्यसपछि गएर यो कर्णाली चिसापानीको होला, त्यसबाट प्रशस्त पानी उत्पादन हुन्छ, त्यो पानीको उपयोग हामीले नसोचिकन गर्ने हो भने तल भारतमा बगेर जान्छ। भारतको इच्छा के छ भने नेपालको यस्तो पानीहरू यसरी बनेका प्रोजेक्टहरूबाट फोकटमा पानी लिउँ भन्ने उसको दृष्टिकोण स्वाभाविक हो, किनभने उसले आफ्नै हित हेर्छ भने हामीले हाम्रो हित हेर्दाखेरि त्यस्ता योजना बनाउँदाखेरि यो मल्टिपर्पज हो भने यसबाट बगेर जाने पानीको बारेमा हामीले नेगोसिएसन गर्नुपर्छ कि पर्दैन। उदाहरणकै लागि म भन्दैछु, कर्णाली चिसा पानी योजना त्यो सर G2G गर्ने भनेर त्यो संयुक्त राष्ट्र सङ्घ विश्व ब्याङ्कको करोडौँ सहायता लिएर अध्ययन गरेको आयोजना थियो, त्यो आयोजनाको तल्लो तटीय क्षेत्रलाई सिँचाइ हुने फाइदा हुन्छ भारतले नमानेर अड्केर बसेकोमा हाम्रा हामीहरूले हुँदाखेरि हामीले जुन बखत काम गऱ्यौँ केवल विद्युत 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 भनियो, द्याट वाज रङ। तर के सर,
विगतदेखि वर्तमानलाई केलाउने हो भने तपाईकै पुस्तकमा पनि हेर्ने हो भनेदेखि यो चक्रव्यूहमा नेपालको जलस्रोत रह्यो अहिले पनि कता कता त्यो चक्रव्यूहबाट चाहिँ नेपाली जनताले उन्मुक्ति पाएको छैन नेपालको जलस्रोतले उन्मुक्ति पाएको छैन भनेर भनिरहँदाखेरि उन्मुक्ति नपाएकै हो अथवा चाहिँ विगत र वर्तमानमा फरक तात्विक केही पनि आएको छैन कसरी विश्लेषण गर्ने यसलाई सोझो शब्दमा हाम्रो प्राकृतिक हाम्रो महत्त्वपूर्ण स्रोत भनेको जलस्रोत हो यसको अहिले र आगामी दिनमा जलस्रोतको क्षेत्र जलस्रोत महत्त्व जलस्रोत यो पानी जल अत्यन्त महत्त्व यसको महत्त्व बढ्दै जान्छ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आइसकेको छ र अबको युद्ध भयो भने पानीमा युद्ध हुन्छ भनेर भनिसकेको छ त्यो यसमा हाम्रो यो स्रोतको प्रयोग गर्दा त राष्ट्रिय नीति हाम्रो हुनु पर्यो हाम्रो राष्ट्रिय नीतिमा सबैको सहमति हुनु पर्यो त्यसै किसिमको संरचनागत रूपमा हाम्रो संरचनाहरूलाई बलियो संरचनागत रूपमा व्यवस्था हुनु पर्यो हाम्रो क्षमता वृद्धि गरेर हामी यो बाटो लिन्छौँ भन्ने कुरा त हामीले तय गर्नुपर्छ नि हाम्रो समस्या के भइदियो भने सत्तामा हुँदाखेरि एउटा कुरा गर्ने विपक्षमा भएपछि अर्को अर्को कुरा त्यस कारणले यो मलाई लाग्छ नेपालको जलस्रोतको विकासमा नेपालको जलस्रोतका साना साना रन अफ द रिभर टाइपको मा चाहिँ नि विद्युतै हो तर ठुल्ठुला आयोजनाको दृष्टिकोणबाट त्यसले चाहिँ नि पानी नै हो महत्त्वपूर्ण त्यो पानीको हामीले कसरी हाम्रो पानीको हामीले खर्च गरेर उत्पादन हुने पानी हो त्यो पानीको उपयोग हामीले कसरी गर्न सक्छौँ भन्ने नसोचिकन गर्ने जुन किसिमले हामीले बेला बेलामा एनरोनको बेलामा देख्यौँ अथवा पश्चिम सेतीको बेलामा देख्यौँ अहिले बुढी गण्डकीको देख्छौँ त्यो हाम्रो कमजोरी पानीको उपयोग चाहिँ हामीले कसरी गर्नुपर्ने अब यस्तो पानीको उपयोग हाम्रो लागि जुन खालका योजनाहरू छन् जहाँ हामीसँग प्रयोग हुन सक्नेछ त्यो हामीले सिँचाइको होला खानेपानीको होला उद्योगको होला त्यसको लागि प्रयोग गर्नुपर्ने हुन्छ तर त्यति मात्रै होइन त्यो अझ ठुल्ठुला आयोजनाको त तल बगेर जाने हो हामीले भारतसँग निगोसिएसन गर्नुपर्छ र भारत मात्रै होइन तल गएर बङ्गलादेश पनि हुनसक्छ तर भारतको अहिलेसम्मको नीति के हो भने पानीमा द्विपक्षीय कुरा हो बहुपक्षीय होइन भन्छ तपाईँ आफै पूर्व सचिवको रूपमा चाहिँ लामो समय ऊर्जामा बस्नुभयो होइन अढाई वर्ष पछि अढाई वर्ष पछि यो विषयमा तपाईँले चाहिँ धेरै के कुराले गर्दा रोक्दो रहेछ त्यो ब्युरोक्रेट्सहरूलाई पनि के कुराले गर्दाखेरि चाहिँ हार्डको रूपमा चाहिँ पोलिसीलाई इम्प्लिमेन्टेसनमा लाँदाखेरि चाहिँ हेर्नुहोस् सबभन्दा मैले देखेको म पनि जिम्मेवार हुन्छु जुन किसिमको हामीले एउटा राष्ट्रिय जलस्रोतको बारेमा जुन नीति हाम्रो एउटा दीर्घकालीन सोचको दृष्टिकोणबाट हामीले जुन सोच बनाउनु पर्ने हो त्यो नबनाएर पिसमिलमा हामी जुन काम गर्छौँ त्यसले हामीलाई राम्रो गरिरहेको छैन प्रेसर पनि आउँदो रहेछ राजनीतिक दलहरूबाट अब यो त एकचोटि पढी हेर्नुहोस् न यहाँ के पाएँ भनेर मैले त हुँदा हुँदा के राजनीतिक दल अमेरिकनले समेत हेपिया छ हाका के खप हाका हाकी बेइज्जत गरेका छ अनि काङ्गारुकोले त आएर हामीलाई त को होस् भनेका छ त्यो त्यो त्यसको जिम्मेवार को हामी हो हामी भन्नाले हाम्रो राजनीतिक नेतृत्व हामी प्रशासक र हाम्रा यहाँ निजी क्षेत्रका व्यक्तिहरू हो र निजी क्षेत्रलाई प्रोत्साहित गर्ने राजनीतिक नेतृत्व हो र त्यसको लागि चाहिँ यो पुस्तकै पढ्नुपर्ने होइन मेरो दृष्टिकोण हो म पख्नुहोस् है यो मेरो दृष्टिकोण हो र मेरा व्यक्तिगत नितान्त अनुभव हो यसमा परेका कुरामा अन्यले पनि आफ्नो दृष्टिकोण राख्न सक्छ जाँदा जाँदा एउटा मनमा उब्जिएको प्रश्न थुप्रै कुराहरू राजनीतिक दलदेखि लिएर अमेरिकादेखि लिएर सबैको मेन्सन यसरी गरिरहँदाखेरि यो बुक एउटा दस्तावेज हो भावी पुस्ताको लागि एउटा चाहिँ सौगात हो भनेर भनिरहँदाखेरि त्यही राजनीतिक दलको छत्रछायामा यो बुक चाहिँ अनावरण गर्नुपर्ने आवश्यकता किन जन्मियो तपाईँहरूले गर्दा हामीले गर्दा के गर्दा हो अब एउटा कुरो मैले यस बखत यो किताबको लागि यो किताबमा नेपाली कङ्ग्रेस एमाले रापपा सबै संलग्न छन् अहिले पनि तिनै छन् तिनलाई बोलाएर सुन्दिए हुन्थ्यो भन्ने दृष्टिकोणले तिनलाई बोलायो र प्राज्ञिक रूपलाई बोलायो भए तपाईँहरूले कभरेज गर्नुहुन्न थियो तपाईँहरू पनि के छ भने केपी ओली आएको खण्डमा तपाईँ कभर गर्ने एउटा प्रोफेसर ल्यायो भने तपाईँहरू गर्नुहुन्न र मैले यतिसम्म गरेको हो कुनै पनि नेताहरूलाई आउनुहोस् सुन्नुहोस् तपाईँलाई केही छ भने भन्नुहोस् भन्दाखेरि शेरबहादुर प्रधानमन्त्रीजीसँग एक्सेस पाइन रामचन्द्र पौडेलदेखि लिएर अर्जुन नरसिंह केती त बिरामी हुनुहुन्थ्यो र गगन थापासम्म आउनुहोस् नेपाली कङ्ग्रेसबाट भन्दा वास्ता गर्नु भएन त्यसमानेमा बरु के धेरै धेरै पापड बेल्नु पऱ्यो धेरै पापड बेल्नु पऱ्यो तर केपी ओलीजी पनि आउनुभयो पापड बेल्नुभयो उहाँले तर के भने उहाँले पनि आफ तर मलाई खुसी के छ भने उहाँ आफै नै त्यो बेलाको महत्त्वपूर्ण पात्रले महाकाली सन्धिमा के
केही कमी कमजोरी भएका छन् भनेर भनिदिनु भयो, जुन कुरा मैले रिफ्लेक्ट गर्न पाएँ। मेरो रिफ्लेक्सनमा कुनै नेताले के भनेको थियो सुन्नुहोस्, कुनै नेताले के भनेको थियो भने छोटो रूपमा कुनै नेताले के भनेको थियो भने तपाईँ सचिव भएकोले रिफ्लेक्ट गर्न पाउनुहुन्न, म अहिले उहाँलाई भन्दैछु, उहाँको नाउँ लिन्न, म एउटा देशको नागरिक हो, एउटा रिसर्चर हो, मैले रिफ्लेक्ट गर्न पाउँछु, किनभने 26 वर्षसम्म त्यो सन्धि लागू भएन भने समथिङ रङ भन्ने बुझिनुपर्छ। धेरै धेरै शुभकामना। आज हामीलाई साथ दिनुभएकोमा, हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।